नमस्कार सबैजनालाई। आज म आफ्नो र आफूले लेखेको कथा होइन, अरू कसैले लेख्नु भएको कथा पढ्दैछु। हरि कडेलज्यूको लघु उपन्यास मीना दिदी यहाँहरूको सामुन्ने प्रस्तुत गर्दैछु। उहाँले 17 भागसम्म लेख्नु भएको छ। भाग 17 यस कथाको अन्तिम भाग पनि हो। एउटा एपिसोडमा मैले 5 देखि 6 भाग पढ्ने कोसिस गर्नेछु। आशा छ हजुरहरूले मन पराउनु हुनेछ यस कथालाई पनि। बैठक कोठामा खाना खाएर सबैजना जम्मा भएका थियौँ। टिभीमा राति 8 बजेको समाचार आउँदै थियो। समाचार पनि कति सुन्नु भन्दै सविता आफ्नो कोठातिर लागि। आमा बैठक कोठाको सोफामा बस्नु भएको थियो। म त्यही कोठामा भएको बिस्तारामा पल्टिएको थिएँ। छोराहरू आफ्नो आफ्नो कोठामा थिए। विदेशी भूमिमा धेरै वर्ष पसिना बगाएको म आजभोलि घरमा त्यत्तिकै बसेको थिएँ। विदेशबाट क्यान्सिल गरेर आएको पनि 1.5 वर्ष हुन थालेको थियो। छोरालाई अस्ट्रेलिया पठाउने तयारीमा थिएँ। 19 वर्ष सानो उमेरमा मेरो बिहे भएको थियो। त्यसैले 41 वर्षको भए पनि छोरा 21 वर्ष पुगेको थियो। मैले 18 वर्ष त खाडीमा बिताएको छु। 21 वर्ष हुँदा कुवेत गएको थिएँ। काम र कमाई राम्रो हुँदा धेरै वर्ष बसियो। आजभोलि पछाडिको मेरुदण्ड दुख्ने बिमार नै भयो। त्यसैले पनि प्राय बस्नभन्दा सुत्न रुचाउँछु। टिभीमा समाचार दिँदै थियो। समाचार सुन्दै थिएँ। आमा बोल्नुभयो, ए ठुले सुन त। घरको जेठो छोरा भएकाले मलाई आमाले ठुले नै भनेर बोलाउनुहुन्थ्यो। मैले आमातिर हेर्दै भने, हजुर भन्नु के भयो? आमा बोल्नुभयो, रामुको छोराको बिहे अरे, निम्तो आएको छ। जाने होला नि भोलि। को जाने हो? रामु आमाको काकाको छोरा हुन्। नाताले भन्नुपर्दा मेरो मामा पर्नुभयो। मैले बोले, मलाई त चिन्दैनन् होला, के जानु, तपाईँ जानु जाने भए। आमा बोल्नुभयो, खाली विदेशको विदेश भएपछि कसरी चिन्छस् त? चिन्जान गरेपछि चिन्जान त होइजान्छ। म गएर के गर्नु? खाना केही हुँदैन। त्यो हुलमेलमा भो तै जा, नत्र नातिलाई पठाइदे। मैले पुनः प्रश्न गरेँ, कहाँ बस्छन् र अहिले? आमा पुनः बोल्नुभयो, कहाँ हुनु नि, फुलगाछीमै छन्। फुलगाछी भन्ने बित्तिकै मनमा छुट्टै आनन्द आयो। मैले बाल्यकाल बिताएको ठाउँ थियो। विक्रमसम्म 2043 सालमा म पहिलोचोटि झापा जिल्लामा पर्ने यस ठाउँमा गएको थिएँ। मेरो मामा घर पनि थियो। म मामा घरमा बसेर 10 कक्षासम्म पढेको थिएँ। त्यसपछि म घर आएको थिएँ। म घर आएको 1-2 वर्षमा नै मामाहरूले त्यो ठाउँ छोडेर इटहरी आउनुभयो। त्यसपछि त्यो ठाउँमा आजसम्म गएको थिइनँ। जाने काम पनि परेको थिएन या जाने इच्छा भएन। यो प्रश्नको जवाब मसँग नै छैन। विराटनगरबाट झापा टाढा त होइन र जाने अवसर मिलेन नै भन्नु पर्यो। आमा पुनः बोल्नुभयो, जाने भए भोलि नै जा, पर्सि त बिहे हो। कोही नगए रिसौला, जा आफन्तसँग पनि चिन्जान हुन्छ। आमाको कुरा काट्न सकिनँ र भने, हुन्छ म भोलि नै जान्छु। आमा पनि आफ्नो कोठातिर लाग्नुभयो। एक्लै के बस्नु टिभी हेर्दै मनमनै सोचेर म पनि आफ्नो कोठातिर लागेँ। सविता बिस्तारा मिलाउँदै थिए। म बिस्तारामा पल्टिएँ। ऊ बोली, किन टिभी हेर्नु भएन? आमा जानुभयो? मैले भने, जानुभयो। एक्लै के हेर्नु? बुढी नै कोठामा आएपछि। ऊ पुनः बोली, लाइट बन्द गर्नु पर्दैन त बैठक कोठाको? म बोले, भुलेछु यार, बन्द गर न। ऊ झर्किँदै, सधैँ भुल्ने त हो भन्दै ऊ लाइट बन्द गर्न गई। बन्द गरेर कोठामा प्रवेश गरी ढोका बन्द गरेर बिस्तारामा पल्टी। मैले भने, ओए काली, भोलि म मामा घर जान्छु। 2-3 दिनपछि आउँछु। कि त पनि जान्छस्? उसले भने। म गएर घरको काम चाहिँ कसले गर्छ र? उसको कुरा पनि जायज नै थियो। त्यसैले मैले यस विषयमा कुरा गर्नु बेकार जस्तै लाग्यो। श्रीमती र श्रीमान बीच रातिमा हुने कार्यको यहाँ वर्णन गर्नु औचित्य छैन होला। तर ऊ बेलामा हाँस्दै भन्थे, जवानीको जोस सबै खाडीमा सकेर आउनुभयो, अब सुहास मात्र त होला नि। म पनि हाँसेर प्रतिक्रिया दिन्थेँ, खाडीमा गएको थिए र त रानी जसरी बसेकी छस्, नत्र त 2 छाक खानको लागि टल्पिन पर्थ्यो होला।
भोलिपल्ट बिहान खाना खाएर सकेपछि मोटरसाइकलमा घरबाट रामु मामाको घरतिर लागे, जुन मेरो बाल्यकालसँग परिचित ठाउँ पनि हो। झापा जिल्ला सुरुङ्गाबाट भित्र झापा सदरमुकाम जाने बाटो छिरे। त्यो बेलामा यो रोड कच्ची थियो। बर्खामा त हिलामै हुन्थ्यो। बर्खा त हिलाले गर्दा साँझ बिहान छुट्ने बस पनि जाँदैन थियो। अहिले पिच गरेको रहेछ। लगभग त्यो बाटो 20 मिनट जति मोटरसाइकलमा सवार गरेपछि आयो शरणामती, जहाँ मैले कक्षा 4 पछि 10 कक्षासम्म पढेको थिएँ। अहिले यो स्कुलमा +2 पढाइ हुने रहेछ। यहाँ त्यो बेला बुधबार हाट बजार लाग्थ्यो। अहिले त पुरै बजार जस्तो भएको रहेछ। मलाई यहाँको हरेक दृश्यमा पहिला र अहिले देखिएको थियो। यहाँबाट 1.5 किलोमिटर तल पुगेपछि आयो मेरो बाल्यकाल बिताएको गाउँ फुलगाछी। चोकमा मोटरसाइकल रोके। त्यहाँ पहिला पिपल र बरको बोट थियो, अहिले पनि थियो। अहिले त्यही बोटको तल प्रतीक्षालय बनाएको थियो। पहिला त्यही छेउमा सानो टङ्की पसल थियो। अहिले थुप्रै पक्की घरहरू बनेका थिए। 2-3 वटा घरमा पसल थियो। यो ठाउँ छोडेको पनि 21 वर्ष भएको थियो। पहिला बिजुली थिएन, अहिले बिजुली थियो। बाटो पिच भएको थियो। साना साना झुपडी घरहरू पक्की घर भएका थिए। म त्यही प्रतीक्षालय नजिकै चिया पसलमा गएँ। मलाई कसैले चिनेनन् र मैले पनि चिन्न सकिनँ। चिन्नु पनि कसरी, सबै नयाँ अनुहार जस्तै लाग्थ्यो। भित्र पसेर नजिकै एउटा कुर्सीमा बसे। एकजना अधबैँसे 30-35 वर्षकी आइमाईले सोधिन्, के सेवा गरौँ सर? मैले भने, एउटा चिया दिनु न। अनि मैले पुनः सोधेँ, रामु नेउपानेको घर जाने बाटो यही हो र बहिनी? उनले मेरो टेबलमा चिया राख्थे भनिन्। यहाँबाट 3 मिनट जति लाग्छ। सिधै जानु र पहिलो उत्तरतिर जाने बाटो हेर्नु, त्यही हो। मैले पुनः प्रश्न गरेँ, जङ्गल जाने बाटोको तेस्रो घर नै हो? उनले भनिन्, हो त्यही घर हो। कहाँबाट आउनु भएको? मैले भने, विराटनगरबाट। यस्तै कुरापछि खासै चिनेको कोही नदेखेपछि म मामा घरतिर लागेँ। त्यहाँबाट हिँडेको 3 मिनटमै मामा घर पुगेँ। बाहिर मोटरसाइकल रोके। साँझको 4 बज्दै थियो। मलाई कसैले चिनेका थिएनन्। सबैले एकअर्काको मुख हेर्दै थिए। भित्रबाट सानीमा हाँस्दै बाहिर आउनुभयो। कसैले चिनेनौ र? सानीमाको प्रश्न थियो। मैले सानीमालाई खुट्टामा ढोक गरेँ। त्यहाँ उपस्थित सबैले मलाई नमस्कार गरे। सानीमा र मेरो उमेरको जम्मा 1 वर्षको अन्तर थियो। सानीमा हाम्रो घर आउनु भएकाले पनि मलाई सजिलै चिन्नुभयो। म पनि विदेशबाट आउँदा प्राय सानीमाकोमा जाने गर्थे। सानीमाको बिहे मर्निङको नरुवामा भएको थियो। उहाँ बिहेमा हिजो नै आउनुभएको थियो। सानीमाले प्रश्न गर्नुभयो, आमा आइन्? मैले जवाफ दिएँ, नाइ जान्न भन्नुभयो। बिहेपछि आउनुहुन्छ होला। सबैसँग परिचय कार्यक्रम सकियो। यतिकै बाहिर बसेको थिएँ। मामा सानीमा सबैसँग मिठा मिठा गफ चल्दै थियो। मेरो पछाडिबाट कसैले हातले आँखा बन्द गरिदियो। हात समाए। हात आइमाई मान्छेको थियो। छामछुम गरे अनि आवाज आयो, को हुँ म? अकमक्क परे। मलाई चिन्ने मान्छे नै अभाव भएको बेलामा मेरो आँखा बन्द गरिदिने को होला? हातका चुराहरू, औँलाका औँठीहरू अनि हातको स्पर्शले महसुस गर्न सक्थे, तर पटक्कै चिन्न सकिनँ। त्यसपछि मेरो आँखा छोप्ने आइमाईले नै बोल्नुभयो, चहचरी। यो हाम्रो बाल्यकालको भाषा थियो। हामी यो भाषामा आमा बुवालाई झुटो बोल्नका लागि बढी प्रयोग गर्थ्यौँ। हरेक अक्षरको अगाडि च जोडेर बोलिन्थ्यो। चहचरी भनेको हरि थियो। मेरो नामसम्म थाहा भएको उफ, मलाई त रनभुल्ल बनायो। तर यसरी बोल्ने भनेको त्यो बेला सङ्गीता, विनिता, अस्मिता, केशव, सुरेश आदि साथीहरू थिए। मेरो आँखा नै बन्द गर्ने हिम्मत त केवल मिना दिदीमा नै हुनुपर्छ भनेर अँधेरीमा बाँड छोडे। मिना दिदी हो? दिदीले मलाई झ्याप्प पछाडिबाट अङ्कामाल गर्नुभयो। मिना दिदीलाई देखेपछि मेरो खुसीको सीमा रहेन। उहाँ र मेरो उमेरको अन्तर 4-5 वर्षको थियो। फुलगाछी छोडेपछि कुवेतमा अहिले भन्दा ठिक 7 वर्ष अगाडि भेट भएको थियो। आज फेरि भेट हुने अवसर मिल्यो। दिदीका आँखाबाट हर्षका आँसु बगिरहेका थिए।
त्यही आँसुको एक थोपा मेरो हातमा टप्प झर्यो। म जुरुक्क उठेँ, दिदीलाई ढोक गर्न खोजेँ। के सोचेर हो कुन्नी, दिदीले दिनु भएन। उहाँ कुनै नाताले होइन, केवल भावनात्मक नाताले दिदी हुनुहुन्थ्यो। दिदी मात्र नभएर सबैभन्दा बढी मिल्ने साथी हुनुहुन्थ्यो। उहाँलाई देखेपछि म आफै टोलाउन थालेँ। हाम्रो बाल्य अवस्थाको यादहरू चलचित्रको रिल झैँ घुमे झैँ मेरो मानसपटलमा फनफनी घुम्न थाल्यो। यो वैज्ञानिक युग हो। यहाँ छिटोभन्दा छिटो गुड्ने र उड्ने यन्त्रहरूको विकास भएका छन्। साइकल, मोटरसाइकल हुँदै तीव्र गतिका सवारी साधनहरूको विकास भयो। आकाशमा उड्ने हेलिकप्टर, हवाईजहाज, रकेट बन्यो। मान्छे चन्द्रमासम्म पुगे, समुद्रको गहिराईमा पुगे, धरतीकै एक कुनाबाट अर्को कुनामा पुगे। तर जति नै विकास भए पनि यो विज्ञानको युगमा मनभन्दा छिटो दौडिने यन्त्र अझै बन्न सकेको छैन। मेरो मन दिदीसँग हुँदाहुँदै बाल्यकालतिर यसरी दौडियो। म 9 वर्षको हुँदा यहाँ आएको थिएँ। मामा घर बसेर पढ्ने रहरले मलाई यहाँ ल्याएको थियो। त्यो बेला म कक्षा 4 मा पढ्थेँ। मिना दिदी कक्षा 7 मा पढ्नुहुन्थ्यो। फुलगाछीमा भएको स्कुल जम्मा 3 कक्षासम्म मात्र भएकाले दिदीसँगै म पनि शरणामतीमा भएको राजा माध्यमिक विद्यालयमा पढ्न जान्थेँ। हामी हिँड्दै जान्थ्यौँ। हाम्रो घरबाट उत्तरपट्टि जङ्गल थियो। त्यो जङ्गलको बाटो जाँदा आधा घन्टामा स्कुल पुग्थ्यौँ। यदि बाटोतिरबाट गयौँ भने 40 मिनट लाग्थ्यो। त्यहाँबाट पढ्न जाने हामी थुप्रै थियौँ। त्यो बेला धेरै कम मान्छेसँग साइकल हुन्थ्यो। उमेरको हिसाबले हामी साइकल चलाउन असक्षम भएकाले हिँड्दै जान्थ्यौँ। कहिलेकाहीँ बसमा पनि जान्थ्यौँ। त्यो बेला बिहान 8 बजे एउटा, अर्को 9 बजे, अनि बस झापाबाट सुरुङ्गातिर आउँथ्यो। साँझ एउटा 4 बजे, अर्को 5 बजे आउँथ्यो सुरुङ्गाबाट झापातिर। स्कुलबाट आएर गाई भैँसी चराउन जङ्गल जान्थ्यौँ। घाँस दाउरा लिन पनि जान्थ्यौँ। बाँसको लामो लौरोमा एउटा अङ्कुशे जस्तो बनाएर सुकेको रुखका हाँगा त्यही लौरोले तान्थ्यौँ। कति रुखमा त दिदी आफै चढेर झार्नुहुन्थ्यो। जङ्गल जाँदा, भैँसी चराउन जाँदा होस् या दाउरा लिन जाँदा होस्, हामी सँगै जान्थ्यौँ। हामीसँग स्कुल जाने, गाई भैँसी चराउन जाने अरू थुप्रै थिए। दिदी घरकी कान्छी छोरी, जेठी दिदी अपङ्ग थिइन्। खुट्टाहरू चल्दैन थियो। अर्को दाई हुनुहुन्थ्यो। दाई कक्षा 8 मा पढ्नुहुन्थ्यो। तर दाई पढाइमा निकै कमजोर हुनुहुन्थ्यो। बुवामा खेती किसानी गर्नुहुन्थ्यो। साथमा स्कुल नजिकै चिया पसल र सानो किराना पसल पनि गर्नुहुन्थ्यो। त्यो बेला गाउँमा 2वटा मात्र पसल थिए। एउटा दिदीहरूको त अर्को खनाल बाजेको पसल थियो। खनाल बाजेको पसल भने बस रोक्ने चोकतिर थियो। जब गोठालो जान्थ्यौँ हामी त्यो बेला झुरे, कबड्डी, चुङ्गी आदि खेल्थ्यौँ। दिदीले चुङ्गी निकै राम्रो खेल्नुहुन्थ्यो। गाउँमा कसैले जित्न सक्दैन थियो। झुर्रे, कबड्डी खेल्दा जतिजना गोठाला गएका छौँ 2 भाग लाग्थ्यो। 2 जना टिम लिडर हुन्थे र पालै पालो रोज्थे। मलाई सानो छ भनेर कसैले रोज्दैन थियो। अन्तिममा दिदीले नै आफ्नो टिममा राखेर खेलाउनुहुन्थ्यो। दिदी गोठालो नआएको दिन म पनि खेल्न पाउँदिन थिएँ। त्यसैले दिदी गोठालो नआउँदा दिदीसँगै दिदीको घरमा बस्थेँ। म जङ्गल गाईबस्तु चराउन जाँदिन थिएँ। केवल खेल्नुका लोभले जान्थे। वस्तु चराउन त मामा सानीमाहरू पनि जानुहुन्थ्यो। मलाई हँसिया बोकेर घाँससम्म काट्न सिकाउने मेरी दिदी साँच्चै दिन प्रतिदिन स्वर्गकी अप्सरा जस्तै राम्री हुँदै गएकी थिइन्। उनको सुन्दरताको चर्चा गाउँभरि हुन्थ्यो। पातलो ज्यान, छिनेको बारुले कम्मर, मृगनयन, लामो केशराशि, पिपल पाते ओठ, यी सबै कुराहरूले मेरो दिदीलाई देखेर मोहित नहुने कोही थिएनन्। साँच्ची भन्नुभन्दा मेरो दिदीको सुन्दरताले त्यो आकाशको चन्द्रमालाई चुनौती दिएको आवाज हुन्थ्यो, जुन चन्द्रमामा पनि दाग थियो। तर मेरी दिदीमा कुनै दाग थिएन। मेरो सम्बन्ध दिदीसँग मात्र नभएर दिदीका आमा, बाबा, दाई, भाइ सबैसँग राम्रो थियो। मेरो मावली गाउँ भएकाले दिदीका आमा बुवालाई म हजुरबा हजुरआमा भन्थे, अनि दाईलाई मामा भन्थे। कहिलेकाहीँ पसलमा जाँदा मलाई सित्तैमा बिस्कुट, दालमोट, पाउरोटी दिनुहुन्थ्यो।
केटाकेटी भएर होला जसले खाना दियो उसैले धेरै माया गर्छ जस्तो लाग्थ्यो। दिदीले मिठो पकाएको दिन मलाई कचौरामा ल्याएर दिनुहुन्थ्यो। दिदीले मलाई एक दिन देख्नु भएन भने छटपटाउनु हुन्थ्यो। हामी जतिको त आफ्नै आमाको कोखबाट जन्मिएका दिदीबहिनी दाजुभाइ पनि मिल्दैन थियो होला सायद। समय चक्र क्रमशः बढ्दै थियो। दिदी कक्षा 8मा पुग्नुभयो, म कक्षा 5मा पुगेँ। यो गाउँमा आएको पनि 1 वर्ष भएको थियो। मलाई दिदीकै कारण यहीँ पढ्न मन लाग्थ्यो। गाउँमा 2 जनाको घरमा टिभी थियो। त्यो बेला टिभी घरमा हुनु पनि ठुलो कुरो मानिन्थ्यो। लाइन नभएकाले ब्याट्रीबाट टिभी चलाउँथे। टिभी हेर्न पनि दिदी र म जान्थ्यौँ। तर म कक्षा 6मा पुगेपछि हाम्रो मामा घरमा पनि टिभी ल्याउनु भयो। अब भने टिभी हेर्न बाहिर जानु पर्दैन थियो। दिदी 9 कक्षामा पुग्नु भएको थियो। त्यो बेला देवी नाटक, पुष्पाञ्जली जस्ता नाटकहरू टेलिभिजनबाट प्रसारण हुने गर्थे। हिजो आजको कुरा सन्तोष पन्तको कहिले छुटाउँदैन थियौँ। अहिलेको जस्तो सजिलो कहाँ थियो र। टिभी हेर्न पनि हावाले एन्टिना हल्लायो भने झ्यार मात्रै आउँथ्यो अनि एकजनाले एन्टिना सिधा गर्न जानु पर्थ्यो। हाम्रो घरमा टिभी ल्याएपछि यो काम मेरो नै थियो। नाटक आउन साथ म दिदीलाई बोलाउन दुकुर्दै जान्थे। जिन्दगीमा सधैँ खुसी कहाँ मिल्छ र। समय आफ्नो बसमा पनि हुँदैन। उमेरले नै मान्छेलाई परिपक्व बनाउँदै जाँदो रहेछ। एक दिन जङ्गलमा झुर्रे खेल्दै थियो। दिदी पानी पिउन जानुभएको थियो। मेरो र भीमको झगडा भयो। ऊ मभन्दा धेरै ठुलो थियो। उसको उमेर दिदीसँगैकै थियो। दिदीभन्दा पनि 1-2 वर्षले जेठो थियो। पढ्न छोडेको थियो। गाईबस्तु चराउने, क्यारम बोर्ड खेल्ने, डुल्ने मात्र काम थियो। मङ्गोलियन भएकाले हेर्दा मान्छे राम्रो थियो। समाजमा सहयोगी पनि थियो। तर पनि झगडा भएपछि को राम्रो लाग्थ्यो र। मलाई बेसरी पिट्यो। मेरो रुने बाहेक अरू के काम भयो र। यतिकैमा दिदी आउनुभयो। मलाई सोध्नुभयो, के भयो, किन रोएको? मैले भने, भीमले पिट्यो। दिदी उसँग झगडा गर्न लाग्नुभयो। अब हाम्रो बोलचाल बन्द भयो। दिदी र म भीमसँग नबोल्ने भनेर कट्टी गऱ्यौँ। कट्टी गर्दा बुढी औँलाले दाँतलाई छोएर कट्टी भनेपछि बोल्दैन थियौँ। बोलचाल बन्द भयो। तर गोठालो जाँदा बिस्तारै ऊ पनि हामीसँगै खेल्थ्यो। सबैजना सँगै बस्थ्यौँ। तर उसको नाम हामी लिँदैन थियौँ। कट्टी नफुकाउँदासम्म नाम लिन हुँदैन भनेर चलन बाल्यकालमा निकै रमाइलो थियो। दिदी र भीम उत्रै भएर हो कि उमेरको असरले हो कुन्नी दिदी र भीमलाई सबैले जिस्काउन थालेका थिए। दुवैजनाको प्रेम सम्बन्ध छ भनेर हल्ला चलेको थियो। मलाई पनि सँगै खेल्ने मभन्दा सानी सङ्गीतासँगै प्रेम सम्बन्ध छ भन्दै जिस्काउनेहरूको कमी नभएको होइन। यो सामान्य थियो। मलाई भने दिदी र भीमको प्रेम सम्बन्धको बारेमा पटक्कै विश्वास लाग्दैन थियो। तर भुसको थुप्रोभित्र सल्किएको आगो बाहिर कहाँ बलेको देखिँदो रहेछ र। एक दिन दिदी सुरुङ्गा आफ्नो फुपूको घर जानुभएको थियो। त्यो दिन फुपूहरूसँग मिलेर सिनेमा हेर्न भद्रपुर जानुभएछ। त्यो बेला नजिक भनेको भद्रपुरमा मात्र सिनेमा हल थियो। संयोगले त्यही दिन भीम पनि सिनेमा हेर्न गएको रहेछ। सिनेमा हेरेर दिदीभन्दा भीम अगाडि एउटा गाउँमा आएको थियो। गोठालो जाँदा उसले मिना र आफू सिनेमा हेरेर आएको भन्यो। गोठालो जाने कसैले विश्वास गरेनन्। तर दिदी भोलिपल्ट आएपछि आफू पनि सिनेमा हेर्न गएको र भीमसँग भेट भएको कुरा बताएपछि सबैले सल्लाह गरेर गएका हौ भन्दै जिस्काउन थाले। यो कुराले त झन् आगोमा घिउ नै थपिदियो। साथीभाइले जिस्काउँदै उता भने दिदी र भीमको प्रेमले भित्रभित्रै आँकुरा हालिसकेको थियो। दिदी कक्षा 10मा पुग्नुभयो। सायद दिदीको उमेर पनि त्यस्तै भएर होला। दिदीको जवानी बगैँचाभित्र फुलेको सुन्दर फुलछरी नै देखिन्थ्यो, जुन फुल भर्खर कपिलाबाट फक्रन खोज्दै थियो। लाग्थ्यो कि जसले पुरा बगैँचालाई नै मनोरम र मोहित बनाएको थियो। यता भने भीम र मेरो पुरानो झगडा सकिएको थियो, किनकि हामी अब उमेरमा थोरै परिपक्व भइसकेका थियौँ। भीमले मलाई बिनाजु भन्थ्यो। मै हुँ तेरो दिदीको हुनेवाला भन्थ्यो। सबैले जिस्काएको कारण दिदी र भीम मान्छेको अगाडि बोल्दैन थिए। तर एक्लै हुँदा
बोलेको मैले धेरैपल्ट देखेको थिएँ। मैले दिदीलाई भीमले बिनाजु बन भन्छ भन्दा नबोल उसँग भन्नुहुन्थ्यो। मेरो पनि सानै उमेर भएकाले त्यति धेरै वास्ता गर्दिन थिएँ, तर रिस उठ्दा दिदीलाई भीमकी बुढी भन्थे। दिदी मलाई सङ्गीताको बुढो भन्नुहुन्थ्यो। म खुब रिसाउँथेँ अनि त्यसपछि म दिदीलाई पिट्न जान्थेँ। दिदी कान समातेर सरी भन्नुहुन्थ्यो। जति हाम्रो झगडा भए पनि मलाई दिदी नभई हुँदैन थियो। दिदीलाई पनि मलाई एकैछिन नदेख्दा के हुन्थ्यो के। प्रेम कसरी हुन्छ मलाई थाहा थिएन। विपरीत लिङ्गको आकर्षणले हो कि भन्ने लाग्दथ्यो, तर मेरो सोच गलत रहेछ। प्रेम त कति बेला कोसँग हुन्छ भन्ने पत्तै नहुने चिज रहेछ। जब कोही मान्छे प्रेममा पर्छ नि, अनि ऊ छुट्टै संसारमा हराउने गर्छ। भित्रभित्रै कसैको कल्पनामा रमाउने अनि कुनै कारण बिना कहिले खुसी हुने त कहिले दुखी हुँदै नयनबाट आँसुधाराहरू बगाउने। हो यस्तै भएको थियो दिदी र भीममा पनि। दुवैको सुन्दरतामा कमी थिएन। भित्रभित्रै उनीहरूको मनमा अनेक मायाहरू फुल फुलेका थिए, कसैले पत्तै पाएनन्। दिदी प्रवेशिका परीक्षा दिएको 1 महिना पछाडि भीमसँग भाग्नुभएछ। यो खबरले धेरैलाई अचम्मित बनायो। विश्वास गर्न पनि अप्ठ्यारो लाग्दो थियो त्यो पल। मजाक मजाकमा सबैले जिस्काएको मात्र थियो। दिदीको भीमसँग साँच्चीकै प्रेम होला भन्ने त कल्पनाभन्दा बाहिरको कुरा थियो। हजुरबुवाले दिदीमाथि ठुलो आश बनाउनु भएको थियो। प्रवेशिका पास गरेपछि क्याम्पस पढाउने सपना सजाउनु भएको थियो। जेठी छोरी अपाङ्ग भएको र छोराले पढ्न नसकेको कारण मिना दिदीलाई धेरै पढाउने उहाँको सपना अब सपनामा मात्र सीमित भएको थियो। दिदीप्रतिको सबै आशाहरू सिसासरी चकनाचुर भएर फुटेका थिए। हजुरबुवा हाम्रो घरमा आउनुभयो। मैले उहाँको आँखामा आँसु पहिलोचोटि देखेको थिएँ। जुन आँसु दिदीको लागि ती निश्चल आँखामा टिलपिल बनी छचल्किरहेका प्रष्ट देखिन्थे। मलाई भन्नुभयो, नाति तँलाई केही थाहा छ दिदी कहाँ गएकी छे? मसँग यति मिल्ने दिदी मलाई नै नभनी भीमसँग भागेर जानुभएको थियो। मैले भने, नाइ हजुरबुवा, मलाई त केही पनि थाहा छैन। उहाँको मलिन अनुहारबाट एक शब्द मात्र निस्कियो, आजबाट त्यो मेरो लागि र मेरो घरको लागि जिउँदै मरिसकी। उता हजुरआमा पनि चिन्तित हुनुहुन्थ्यो। साँच्चै उहाँहरूको आँसु र पीडा हेर्दा लाग्थ्यो कि दिदीलाई यो आँसु र पीडाले एक दिन भतभती पोल्नेछ। उहाँहरूले दिनुभएको स्वतन्त्रताको दिदीले गलत फाइदा उठाउनु भएको थियो। उहाँहरूलाई अझै बढी चिन्तित बनाउने कुरा त जात थियो। भीम मङ्गोलियन जातिमा पर्ने राई थरको थियो भने दिदीहरू बाहुन हुनुहुन्थ्यो। त्यो बेला जातपातलाई धेरै ठुलो कुरा मानिन्थ्यो। दिदी र भीम कता गए पत्तै भएन, तर दुवैको परिवार रिसाएका थिए। भीमको घरका पनि रिसाएका थिए। उनीहरूले कोही नपाएर बाहुनी भगाउनु पर्ने आफ्नो जात हेर्नु पर्दैन भन्थे। घर नजिकै थियो। उनीहरू कता छन् थाहा भएन, तर दुई घरको बोलचाल सबै बन्द भयो। यो घटना ठिक 1 महिना पछाडि दिदी र भीम गाउँमा पुनः आउनुभयो। दिदीको उमेर त्यो बेला 18 वर्ष भएको थियो। भीम 19-20 वर्षको थियो। भीम दाईको घरमा दिदीलाई भित्राउन मानेनन्। गाउँमा ठुला बडा बनाउँदाहरूको कचडी बस्यो। हाम्रो मामाहरू, हजुरबा, अन्य गाउँका ठुला मान्छे जम्मा भए। समाजको दबावले भीमको घरमा अन्ततः दिदीलाई भित्राइयो। आखिर जातपात भन्या एउटा अन्धविश्वास नै त हो। भीम र दिदीको शरीर काटे दुवैको रगत रातै आउने हो। यो अन्धविश्वासको भुमरीमा गाँजिएका थिए उनीहरूको दुवै परिवार। हिजोसम्म खेलेर कुदेर हिँडेकी दिदी आज पिञ्जडाको सुगा जस्तै भएकी थिइन्। खेतमा दिनभरि काम गर्नुपर्ने, घरका सारा काम गर्नुपर्ने, सबैले खाना खाएपछि खाना खानुपर्ने। उनका दुःखका दिनहरू सुरु भएका थिए। आकाशमा स्वतन्त्र उड्ने पुतलीको पखेटा काटेर फाले जस्तो जिन्दगी भएको थियो मेरो बिचारी दिदीको। माइतीले उनलाई कुनै वास्ता गर्दैनथे।
जन्मघर उनको लागि एउटा शत्रुको वासस्थान झैँ भएको थियो। कहिलेकाहीँ सुनिन्थ्यो त्यो घरमा चिच्चाएको आवाजहरू, त के खान आएकी होस्, जा आफ्नो बाउको घरमा। मेरो सोझो छोरालाई फसाएर आएकी बाहुनी, यो भन्दा धारिला कैयौँ शब्दहरू भीमकी आमाले प्रयोग गरेको देख्दा मेरो मुटु नै छिया छिया हुन्थ्यो। महिनामा 1-2 दिन त त्यो घरमा हातपात नै हुन्थ्यो। दिदीलाई सबैले हेप्थे। भीमकी बहिनी झन् धेरै छुच्ची थिए। घरका सबै सदस्य एउटा सदस्यमाथि खनिदा कस्तो भयो होला मेरी दिदीलाई। जान पनि कहाँ जानु अनि भन्न पनि कसलाई भन्नु। आफैले रोजेर बिहे गरेपछि 1000 दुःख पनि त सहनु पर्थ्यो। यो समाज मौन थियो। दिदीको पक्षमा कोही बोल्दैन थियो। बल्ल खाई आमा बाबालाई आँसु दिने सन्तानलाई यस्तै हुनुपर्छ भन्नेहरूको जमात मात्रै थियो। दिदीले धेरै कुरा सहनु भएको थियो। साँचो प्रेममा सबै कुराको त्याग र समर्पण हुन्छ भन्थे, हो झैँ लाग्थ्यो। दिदीमा भीमको मायाले सहने शक्ति दिएको थियो होला। मेरो भने दिदीसँग भेट भइरहन्थ्यो, कुराकानी भइरहन्थ्यो। मलाई धेरै माया गर्नुहुन्थ्यो। प्राणभन्दा प्यारी दिदीसँग नबोली बस्न कसरी सक्थे र? दिदीलाई चोट लागे मलाई दुख्थ्यो। दिदीको आँखाबाट आँसु झरे मेरो आँखा रसाउँथ्यो। दिदीको दुःखमा सँगै रोइदिन्थ्यो यो मन, अनि खुसीमा सँगै रमाउँथ्यो। त्यसैले दिदीको मनमा लागेको चोट निको पार्न हर बखत प्रयासरत थिएँ, तर त्यो सम्भव भएन। आफैलाई धिक्कार्न मन लाग्यो, आत्मग्लानि भयो, जिन्दगी धिक्कार लाग्यो र के गरौँ म? दिदीको प्रत्येक चोटमा मलम लगाउने मन हुँदाहुँदै निर्जीव र लाचार शरीर टुलु टुलु हेरिरहेको थिएँ। ममा केही शक्ति थिएन दिदीलाई ती चोटहरूबाट मुक्त बनाउने। समय क्रमसँगै दिदीको बिहे भएको 1 वर्षमा पहिलो सन्तानको रूपमा छोरा भयो, यानि कि मेरो भान्जा बाबु। तर विडम्बना त्यो सन्तानले हजुरबा मामा सानीमाको काखको न्यानो स्पर्श कहिल्यै पाएन। त्यो बच्चाको लागि आफ्नो मामा घरको आँगन शत्रुको दैलो जस्तो थियो। दिदीको घर र माइती घर नजिकै थियो। कयौँ पटक दिदीले छोरालाई काखमा च्यापेर घाँस काट्न हिँडेको यी आँखाले देखेको थिए। घाँसको बारीमाथि छोरा राखेर बोकेर घरमा ल्याउनुहुन्थ्यो। घरमा भैँसी भएर पनि त्यो बच्चाले अगाउने गरी दुध कहिले खान पाउँदैन थियो। दिदी बिरामी भएर जीवन र मरणको दोसाँधमा हुँदा पनि कसैको मनमा दिदीप्रति दया पलाउँदैन थियो। सबैलाई जवानी र ताकत नै त प्यारो हुन्छ नि यो संसारमा। मैले ज्यानको बाजी राखेर खाइ नखाइ दुःख गरेर सारा काम गरुन्जेल मात्र मेरो घरमा थोरै अस्तित्व रहेछ। जब आफूलाई अप्ठ्यारो पर्छ त्यो बेला साथ नदिने परिवार आफन्तको के काम? मैले यी आँखाबाट आँसु झार्न बाहेक कुनै विकल्प छैन। त्यसैले मैले प्रेम विवाह गरेर गलत गरेछु। हो यस्तै कुराहरू खेल्थे दिदीका मनमा। त्यो घाउ, त्यो चोटको कसलाई के प्रभाव छ र? तर दिदीको भाग्य र भीमका घरका अरू सदस्य भन्दा अलि फरक थियो। उसले दिदी र छोरा दुवैलाई माया गर्थ्यो। आमा बुवाको अगाडि दिदीसँग बोल्न डराउँथ्यो। ऊ सबैको सामु दिदीसँग नबोले पनि कोही नहुँदा दिदीको आँसु पुस्ने रुमाल बन्थ्यो। ऊ मेहनती पनि थियो। गाउँकै मुखियाको एउटा मिलमा काम गर्न थालेको थियो। लाग्यो अब दिदीको जिन्दगी सुखमय हुन्छ। मैले पनि 10 को परीक्षा सकेपछि त्यो गाउँ छोडेर घरमा आएँ। अब मामा घरबाट क्याम्पस पढ्न पनि टाढा हुन्थ्यो र पहिले जस्तो त्यो गाउँ रमाइलो लाग्न छोडेको थियो। कारण हुनुहुन्थ्यो मिना दिदी। म घरमा आएपछि हाम्रा मामाहरू पनि त्यहाँबाट बसाइ सरेर इटहरीतिर आउनुभयो। त्यसपछि म कहिले फुलगाछी जाने काम परेन। अहिलेको जस्तो त्यो बेला सञ्चार माध्यमको एक सजिलो माध्यम मोबाइल थिएन। दिदीको यादले केही दिनसम्म धेरै सतायो मलाई। तर बिस्तारै म आफ्नो बाध्यताका जन्जिरहरूमा बाँधिन थालेको थिएँ। भन्छन् नि समयभन्दा बलवान कोही हुन्न। मेरो उमेर त बढ्दै गएको थियो। म एसएलसीमा दोस्रो श्रेणीमा पास भएको थिएँ। विराटनगरमा त्यो बेला मधेसी बस्तीहरू धेरै थियो।
अहिलेको जस्तो पहाडी बस्तीहरू निकै कम थियो। अहिलेको जस्तो पक्की घरहरू त्यो बेला देखिँदैन थियो। भए पनि एकतले छिडा अवस्थाका घरहरू थिए। त्यो बेलाका घरहरू प्राय काठका माथि छानो टिनको हुन्थ्यो। कसैको खरको हुन्थ्यो। हावाहुरी आउँदा निकै डर हुन्थ्यो। 3 टोलियामा मधुमारातिर कोही पहाडबाट त कोही असमतिरबाट बसाइसराई गरेर आउने क्रम जारी थियो। हाम्रो घर पनि 3 टोलियामा थियो। यहाँबाट म पढ्ने क्याम्पस जान जम्मा 10-15 मिनट लाग्थ्यो। म पढ्ने क्याम्पस पाञ्चाली भन्ने ठाउँमा थियो। घरबाट क्याम्पस जानको लागि ट्राफिक चोक हुँदै महेन्द्र चोक, बसपार्क, रेड क्रस चोकबाट भित्र छिर्न पर्थ्यो। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस, जुन अहिले पनि विराटनगरकै सबैभन्दा पुरानो क्याम्पस हो। तराईको गर्मी ठाउँ विराटनगर। मेरो कलेजको चारैतिर हरियाली, मनोरम वातावरण, जुन कुराले विराटनगरको गर्मीलाई चुनौती नै दिन्थ्यो। साँच्ची लोभ लाग्दो थियो कलेजको वातावरण, जहाँ म मेरो सुनौलो भविष्य खोजिरहेको थिएँ। हुन त त्यो बेला कलेज जानको लागि अहिलेको जस्तो पक्की सडक थिएन। एउटा थोत्रो साइकलको सहारामा कच्ची सडक पार गर्नुपर्ने मेरो बाध्यता थियो। पानी पर्दा त बाटो नै हिलाम्मे हुन्थ्यो। बाटोमा खाल्टाखुल्टी, कतिपल्ट त्यो सडकमा लडेको छु। त्यो बेला बाटोमा चिप्लिएर लड्दा माछा मारे जस्तो छ भन्दै देख्नेहरूले हात दिएर उठाउँथे। मानिसमा मानवताको भावना थियो। साना साना रिक्साहरू फाट्टाफुट्टा गुड्ने गर्थे। अहिले जस्तो हातमा मोबाइल थिएन। सञ्चार माध्यमको रूपमा ल्यान्डलाइन फोनको सञ्चालन हुन्थ्यो। हातमा बोकेर भिडियो बनाउने अवस्था थिएन। बिस्तारै त्यो सडक ग्राभेल भयो। अहिले त त्यो सडक पिच भएको छ। साँच्चै क्याम्पस र स्कुल जीवनमा धेरै कुराको फरक हुने रहेछ। स्वतन्त्रताको त कुरै नगरौँ। उस्तै राम्रा राम्रा केटीहरूको आगमनले मनलाई झन् हर्षित बनाउँथ्यो। कलेजको गेटको भित्रपट्टि बायाँ छेउमा रहेको चिया पसलमा बसेर केटी जिस्काउनुको मजा झन् छुट्टै थियो। म नयाँ भए पनि साथीहरूमाझ छिटो घुलमिल भएको थिएँ। हाँसी मजाकमा त माहिर थिएँ। कलेजको दिनहरू राम्रो चल्दै थियो। म झापा बस्दा बुवा आमा नै इन्डिया हुनुहुन्थ्यो। तर 1 वर्ष जति भएको थियो आमा र भाइ विराटनगर आएर बस्नु भएको। बुवा मात्र इन्डिया हुनुहुन्थ्यो। बेला बेलामा बुवा इन्डियाबाट आउने जाने गर्नुहुन्थ्यो। भाइ कक्षा 8मा पढ्थ्यो। घरमा आमा, भाइ र म थियो। बुबा इन्डियाबाट आउने कुराले मन हर्षित बनाएको थियो। तर मलाई थाहा थिएन मेरो भाग्यले अब कुनै मोड लिँदैछ भनेर। पहिलो हाम्रो अहिले जस्तो पक्की घर थिएन। हाम्रो घर बाँसको भाटाले बारिएको थियो। 3वटा कोठा थियो। एकमा भान्सा कोठा बनाएका थियौँ। माथि खरले छाएको छानो थियो। घर अगाडि ठुलो आँगन थियो। आँगनमा तुलसीको मठ थियो। घरको छेउबाट सानो गोरेटो बाटो थियो। आँगनको छेउछाउमा सयपत्री र मखमलीहरू मुस्कुराइरहेका थिए, जसले बाटोमा हिँड्ने बटुवाहरूको मनसम्म प्रफुल्लित बनाउँथ्यो। साँझको 5 बज्दै थियो। आमा भित्रबाट बोल्नुभयो, भनेको केही मान्दैनौ? अब बुवा आउँदै हुनुहुन्छ। पक तिमीहरूलाई कुरा नलाइदिई कहाँ छोड्छु र? मलाई काम गर्न भनेपछि अल्छी लाग्थ्यो। आमाको गनगन सधैँ यस्तै हो। एउटा कानले सुन्ने अनि अर्को कानले उडाउने। आमा पुनः बोलाउनु भयो, बाख्राखोरमा थुन केटा, सधैँ भन्नुपर्छ तँलाई? मैले ल ल भन्दै बाख्राखोरमा थुनेर आएपछि आमालाई सोधेँ, बुबा कहिले आउने हो र आमा? अब त दसैँ पनि लाग्न थाल्यो। मलाई राम्रो प्यान्ट र सर्ट किनिदिनु है। आमा बोल्नुभयो, आउने भनेको त यही महिना हो। आउनुहुन्छ होला नि आजभोलिमा। आफ्नै बाबा आएपछि किन्न भन्नु के किन्नी हो, म त सक्दिनँ। भाइ बोल्यो, दाइले मात्र नाइ, मलाई पनि चाहिन्छ। केटाकेटी न हो। मैले किन्ने कुराले मात्र पनि उसको आँखाबाट डाहाले आँसु झर्यो। आमाले फकाउँदै भन्नुभयो, मेरो छोरालाई त बाबा नआए पनि म स्कुलको नयाँ ड्रेस किनिदिन्छु नि त। साँच्चै मैले पनि धेरैवटा दसैँमा स्कुलको ड्रेस लगाएर मनाएको थिएँ। स्कुल पढ्दा स्कुलको ड्रेस गाढा निलो कलरको प्यान्ट र सेतो कलरको सर्ट थियो।
भाइ पनि आमाको कुराले खुसी भयो र आँसु झार्न बन्द गर्यो। यत्तिकैमा केही मान्छे हाम्रो घरको आँगनमा आए। साथमा प्रहरी पनि थियो। म गोठमा भएकाले एकजनाले भाइलाई सोध्यो, घरमा को छ बाबु? भाइ बोल्यो, आमा हुनुहुन्छ। त्यत्तिकैमा आमा भित्रबाट को हो साने भन्दै बाहिर आउनुभयो। म पनि गोठको काम सकेर आँगनमा आएँ। बाहिर प्रहरीसँग कोही मान्छे देखेपछि आश्चर्यचकित हुँदै आमाले प्रश्न गर्दै भन्नुभयो, कसलाई खोज्नु भएको होला? प्रहरीले आमातिर हेर्दै भन्यो, यो बासु सरको घर हो। आमाले अनुहारमा उत्सुकता र चिन्तित भावबाट भन्नुभयो, बासु सरको घर त हो, तर के थरको बासु हुन्? हामी त अरियाल हौँ, त्यसमाथि पनि हाम्रो त इन्डिया हुनुहुन्छ। गाउँका वरपरका मान्छे पनि घरमा आए। अङ्कल ठुलो बाबाहरू सबै जम्मा हुनुभयो। प्रहरीले आमालाई हेर्दै भन्यो, हामीले उहाँकै कुरा गरेका हौँ। आमाले आश्चर्यचकित भावमा सोध्नुभयो, किन र सर, के भयो? हाम्रो घरमा मान्छेहरूको भिड बढ्न थाल्यो। ठुलो बुवाले प्रहरीलाई सोध्नुभयो, के भयो र सर? प्रहरीले सोध्यो, तपाईँ को हो उहाँको? ठुलो बुवाले भन्नुभयो, म दाइ हो उसको। प्रहरीले बल्ल मुख खोल्यो, उहाँको दिनको 2 बजे विराटनगर चोकमा दुर्घटना भएको थियो। हामीले हस्पिटल पुर्यायौँ, तर उहाँलाई बचाउन सकेनौँ। यो सुन्न साथ आमा मूर्छित हुनुभयो। भाइ रुन थाल्यो आमासँगै। मेरो नयनहरूमा आँसुको बाँध फुट्न थाले। चारैतिर अन्धकारको कालो बादल मडारियो। म त्यो बेला होसमा छु या बेहोसमा, आफूले आफैलाई केही छुट्याउनै सकिन। सबै मान्छे जम्मा भए। एक कान 2 कान हुँदै चारैतिर हल्ला फिजियो। बुवाको लास लिन अङ्कल ठुलो बुबा गाउँको केही मान्छे जान्नुभयो। गाउँका अन्य आइमाईहरू पनि जम्मा हुन थाले। गाउँ पुरै शोकाकुल अवस्थामा अस्तव्यस्त थियो। बुवाको लास घरमा ल्याउँदा रातको 9 बजेको थियो। लास हेर्न लायक नै थिएन, तर सबै आफन्तहरू जम्मा हुने र भोलि लास चलाउने भन्ने कुरा भयो। रातभरि लास कुरेर गाउँका सबैजना बस्नुभयो। म पनि त्यही भिडमा एउटा कुनामा थिएँ। कसैले ठुलो बाबालाई प्रश्न गरे, दाइ कसरी यस्तो भएको रहेछ? कुरा बुझ्नुभयो होला नि? ठुलो बाबाले भन्नुभयो, बाटो काट्दै गर्दा ट्रकले हानेर दुर्घटना भएको थियो रे। भनिन्छ नि, जन्मेको छैठीमा भावीले सबैको भाग्य लेख्ने गर्छ रे। सायद बुबाको भाग्य लेख्दा लेख्दै भावीको कलमको मसी सकिएछ क्यारे। दैवको लेखा कसको के लाग्छ र? भगवान पनि साह्रै स्वार्थी। भोलिपल्ट बिहान नजिकैको घाटमा लाने कुरा भयो। आफन्त इष्टमित्रहरू सबै आउने क्रम थियो। म चुपचाप लागेर बुवाको खुट्टातिर बसेको थिएँ। बुवाको मुखमा पानी हाल बाबु, यो आवाजले म झस्किएँ। गङ्गाजल बुवाको मुखमा हालिदिए। बुवाको लासलाई हरियो बाँसमा बाँधियो र घाटतिर लगियो। बुवाको लासलाई घाटमा लाँदा मलामीको लस्कर निकै ठुलो थियो। म र भाइसँगै अन्य मलामीहरूले बुवाको लासलाई काँधमा बोकेर आँसु चुहाउँदै हिँड्दै थियौँ। घाटमा पुगेर बुवाको लास जलाउन टायर र दाउराको बन्दोबस्त गरियो। बुवाको शरीरलाई त्यही दाउराको चितामाथि राखियो। मैले अन्तिमचोटि बुवाको मुख हेरेर अन्तिम बिदाई गर्दै मुखमा दागबत्ती दिए। बिस्तारै आगो सल्कियो। हेर्दा हेर्दै बुवाको शरीर आगोले आफ्नो बसमा पारिसकेको थियो। हामी छेउमै बसेर टुलु टुलु हेर्नु बाहेक केही गर्न सक्दैन थियौँ। दसैँ मान्ने हाम्रो चाहना, नयाँ कपडा लगाउने सपनाहरू, पढेर ठुलो मान्छे बनेर मेरो बुवालाई खुसी राख्ने सपनाहरू पनि त्यही आगोमा जल्न थाल्यो। आखिर मृत्यु जन्मपछिको शाश्वत सत्य थियो। यसलाई हामीले जसरी नै ग्रहण गर्नु पर्थ्यो र मनभित्रका पीडाहरू आँसुको रूपमा आँखाबाट बाहिर निकाल्दै केही पल भए पनि भारी मनलाई सान्त्वना दिलाउँदै थियौँ हामी। बुवाको शरीरलाई मलामीहरूले दाउराले कहिले घोस्थे त कहिले पिट्थे। यो सब एउटा सन्तानले कसरी सहन सक्थ्यो र? तर अरू कुनै विकल्प पनि त थिएन। मैले हेर्न सकेको थिइनँ। भाइ भने बुवालाई पोलियो दुख्यो भन्दै आफ्ना कलिला नयनबाट आँसुहरू झार्दै थियो। तर के गर्नु, सबैको जाने बाटो उही हो, ढिलो चाँडो सबै जानुपर्छ भन्दै मन बुझाए।
हिन्दू परम्परा अनुसार बुवाको दाह संस्कार गरिएपछि मेरो र भाइको कपाल मुण्डन गर्दै आँखी भाउ सबै काटियो। सेतो लुगा पहिरिन दियो। हामीले सेतो लुगा लगायौँ र खाली खुट्टा घरतिर लाग्यौँ। बुवाको शरीर सेलाएर आएको दिन काँचो केरा घिउमा भोटेर खाना दिए। पराल ओछ्याएर राखिएको मान्द्रोले घेरेको कुनामा राखे, जसलाई क्रियापुत्री बस्ने कोरा पनि भन्ने गरिन्छ। भोलिपल्ट बिहानै उठेर हामी खोलामा नुहाउन गयौँ। खाना पकाउनलाई हातमा तामाको सानो भाँडो थियो। कुकुर आदि जनावरहरूले दुःख नदियोस् भनेर अन्य आफन्तहरू पनि थिए। केही डालोमा ससानो दाउरा बोकेर म सेतो पहिरनमा खाली खुट्टा हिँड्दै थिएँ। खोलाको तीरमा नुहाएर खाना बनाएर त्यही खाना लगाइयो। हामीले त्यही खाना खायौँ। दिनमा एक झाग आफै पकाएर खानुपर्ने, केही खाना नहुने दिनहरू यसरी नै बित्दै थिए। गर्दा गर्दै 10 दिन बित्यो। आज त दाजुभाइलाई चख्याउने दिन अरे, नुन खाने दिन अरे। सधैँको जसो आज पनि खोलाको किनारमा गएर हाम्रो नित्यकर्म गरेर फर्कियौँ। 12 दिनको दिन बाहुन बोलाएर बुवाको नाउँमा खाट बिस्तारा, खाना पकाउने भाँडो, एक जोर लुगा सबै गरेर बाहुनलाई दान गरियो। भोलिपल्ट 13 दिन उक्सिने दिन, यानि कि चोखिने दिन। मलामी गएका छिमेकीहरू र आफन्तहरू सबैलाई गच्छे अनुसार खाना र दक्षिणा दिएर बिदाई गरियो। रातो साडी, हातभरि चुरा, गालामा पोते अनि सिन्दुरमा सजिएर सधैँ स्वर्गकी अप्सरा जस्तै देखिने मेरी आमाको सिउँदो खाली भएको थियो। गाला रित्तिएको थियो। जिन्दगीका खुसीहरू हातका चुरासँगै झर्याममा फुटाइएका थिए। सेतो पहिरनमा आमालाई देख्दा तातो मरुभूमिको बालुवामा माछा छटपटिएको जसरी नै मेरो मुटु छटपटिँदै थियो। बुवासँगको वियोगले गर्दा आमा दिनका दिन कमजोर हुँदै जानुभएको थियो। आमालाई सामान्य केही न केही बिराम लागिरहन थाल्यो। घरमा काम गर्ने मान्छे, आमाको स्याहार गर्ने मान्छे, सबै कुराको अभाव भयो। बुवाको वर्ष दिनको काम सकियो। इष्टमित्र सबैले मलाई बिहे गरेर विदेश जाने सल्लाह दिन थाले। केही दिन त गर्दिन भनेर पनि टारे, किनकि मेरो विवाहको उमेर भएको थिएन। म बल्ल 19 वर्षको थिएँ। तर बिहे भन्ने कुरा आफूले सोचेर कहाँ हुँदो रहेछ र। हेमन्त ऋतु अन्तर्गत पर्ने मक्सिर महिना सुरु भइसकेको थियो। चिसो चिसो मौसम भइसकेको थियो। तराईमा हुस्सु लाग्न सुरु भइसकेको थियो। बाहिर निस्किँदा सडक देखिन्न थियो। दिउँसै बत्ती बालेर सवारी साधनहरू सडकमा गुडिरहेका देखिन्थे। यसै पनि मक्सिर महिनालाई विवाहको महिना मानिन्थ्यो। मामा घरबाट मामा आउनुभएको थियो। मामाले आमालाई भन्नुभयो, दिदी, हाम्रो घर नजिकै एउटी केटी छे, उसको घरमा राम्रो इमान्दार केटो माग्न आए विवाह गरिदिन्छौ भन्ने कुरा चलेको छ, भान्जालाई हेर्न पठाउनु है। आमाले सोध्नुभयो, को बाबु, को केटी? मामाले भन्नुभयो, पाठककी छोरी सविता। आमाले पुनः प्रश्न गर्नुभयो, दिन्छन् त? मामाले भन्नुभयो, किन नदिनु, हाम्रो भान्जामा के कमी छ र? पढेका पनि छन्, कुनै कुलतमा फसेका छैनन्, नराम्रो बाटो हिँडेका छैनन्। दिने कुरा छ खुरुक्क भान्जालाई मनाएर मसँग पठाउनु। आमाको करकाप र मामाको आग्रहलाई स्वीकार गर्नु नै पर्यो। मन्दिरबाट बिहे गरेर घरमा बुहारी भित्राउने आमाको रहर पनि पुरा भयो। सुरुमा त निकै रमाइलो लाग्यो। बुढीका काखमा सुत्ने त्यो जवानी, आहा, अहिले सम्झिँदा पनि शरीर पुरै सिरिङ्ग भएर आउँछ। तर समस्या त बिहेपछि सुरु हुन थाल्यो। आमा, भाइ, म गरेर परिवारमा 3 जना भयौँ। सवितासँगै 4 जना भएको मेरो परिवारमा बिहेको 1 वर्षमा नै छोराको रूपमा नयाँ पाहुनाको आगमनले सङ्ख्या बढेर 5 पुगेको थियो। घरमा ऋण लाग्न थाल्यो। आम्दानी शून्य हुँदा घरको जेठो छोरा भएको नाताले पैसा कमाउन पर्ने जिम्मेवारी मेरो नै थियो। त्यो बेला गाउँघरका दाजुभाइहरू इन्डिया जाने धेरै हुन्थे। खाडी मुलुक जानेलाई ठुलै सम्मान हुन्थ्यो। मैले पनि पासपोर्ट बनाएर भिजाको लागि कोसिस गर्न थालेँ।
भिजा पनि आयो। मेरो भिजाले घरमा खुसीको दियो जलेको थियो। सविताको आँखामा आँसुको बाँध फुटेको थियो। घर छोडेर आफ्ना मुटुका टुक्रा अनि जिउने आधार जीवनसाथी सविता र मुटुभन्दा प्यारो छोरा छोडेर पहिलोचोटि विदेश हिँड्दा निकै गाह्रो भएको थियो। नेपालबाट कुवेतका लागि त्यो बेला उड्न पाइँदैन थियो। म दिल्ली हुँदै कुवेतको लागि उडे। मलाई यात्रामा कुनै अप्ठ्यारो परिस्थितिको सामना गर्नु परेन। कुवेतमा पनि काम राम्रो परेको थियो। मलाई यहाँ काम गर्न अप्ठ्यारो भएन। ठुलो सपिङ सेन्टरमा ड्युटी थियो। घाममा निस्किनु पर्दैन थियो, तर ड्युटी समयमा बस्न भने पाइँदैन थियो। सामानहरू मिलाउन पर्थ्यो। म आफ्नो काम इमान्दार साथ गर्थेँ। तलब पनि वर्षमा बढ्दै गयो। घरको आर्थिक अवस्थामा निकै सुधार आयो। पक्की घर बनाए। वर्षमा छुट्टीमा जन्मभूमि आउँथे। म 24 वर्षको हुँदा कान्छो छोरो जन्मियो। कान्छो छोरो जन्मिँदा म परदेशमै थिएँ। भाइ पनि पढ्दै थियो। म कुवेत आएको 7 वर्षपछि भाइको बिहे गरिदिए। बिहे गरेको 1 वर्षपछि भाइ बुहारी नै अस्ट्रेलिया पठाइदिए। यसरी कुवेतमा दिन महिना गर्दै 10 वर्ष बिताएको थिए। हाम्रो कम्पनीले पनि कुवेतका 7 ठुला सहरमा सपिङ सेन्टर खोलेको थियो। म कुवेत आएको 5 वर्षमा फोरम्यान भएको थिएँ भने 9 वर्षमा सुपरभाइजर भएको थिएँ। एउटा सपिङ सेन्टर पुरै मेरो अधीनमा थियो। त्यहाँ मान्छे राख्ने, निकाल्ने, सामान मगाउने सबै मेरो जिम्मा थियो। जति पुरानो भयो उत्तिकै तलबमा वृद्धि र पोस्ट पनि बढ्दै गएको थियो। यसै कारण म नेपाल फर्किन्छु भन्दा पनि पैसाको मोहले फर्किन सकेको थिइनँ। जुन पैसाले मैले मेरो बुढी आमाको मुहारमा खुसी ल्याउनु थियो। सविता र छोरोको भविष्य उज्जवल बनाउनु थियो। उनीहरूको हरेक सपना साकार पार्नु थियो, आफू मरेरै भए पनि। मेरो कोठामा यति बेला पाल्पाका साथी माधव पाण्डे थिए। उनी केटीहरूको मामिलामा एकदम लुप्त थिए। हाम्रो कम्पनीको अर्को सुपरमार्केटका सुपरभाइजर थिए। सङ्गतले मान्छेलाई जे पनि गर्छ भनेको आज सम्झिँदा सत्य झैँ लाग्छ। उनीसँग बङ्गलादेश केटाहरूको नम्बर थियो। उनी प्राय तिनै बङ्गलादेशका केटाहरूको सम्पर्कमा लिएर थरी देशका केटीहरूसँग रात बिताउँथे। हामी दुवै कोठामा थियौँ। मैले उनलाई भने, भोलि छुट्टी, आज फेरि जाने होला नि? उसले भन्यो, जाने हो यार, रोनीले फोन गरेको थियो। आज 2वटा नयाँ माल आएको छ रे, 2वटा नै फिलिपिन्स। रोनी बङ्गलादेशी हो। उसले केटीहरूलाई राखेर यहीँ धन्दा गर्दै आएको थियो। तर मैले आजसम्म भेटेको थिइनँ। माधवसँग बोलेको धेरैपल्ट सुनेको थिएँ। माधव मलाई पुनः प्रश्न गर्यो, त पनि जाने होस् र? मैले भने, जान्न यार। माधवले प्रश्न गर्यो, तेरो छैन कि क्या हो? मैले हाँस्दै भने, हेर्ने होस् र? हामी निकै मजाक गर्थ्यौँ। माधव र मसँगै बस्न थालेको बल्ल 6 महिना हुँदै थियो। ऊ महिनामा 2 चोटि केटीसँग गएकै हुन्थ्यो। पहिला त साथीकोतिर होला जस्तै लाग्थ्यो, तर आजभोलि भने सबै राज खुल्दै थियो। मैले पुनः भने, ओए तँ यसरी हिँड्न भन्दा त एउटा केटी कोठामा नै राखे हुन्न? उसले भन्यो, भिजा भएको पाइँदैन, भागेका राख्दा पुलिसको डर अनि कोठा भाडा खाना खर्च। उसको घरमा पैसा पठाइदेऊ, यो भन्दा यही नै सजिलो छ नि। नयाँ रोजेर पनि पाइयो। एक रातको 15 केटी त हो, के को पिर गर्नु? उसको कुरा मलाई रमाइलो लाग्थ्यो। किन मन आज बिटुलो हुँदै थियो। उसैसँग जाउँ लाग्दै थियो। मैले पुनः प्रश्न गरेँ, ओए नेपाली केटी पनि पाइन्छ? उसले मलाई हेर्दै हाँसेर बोल्यो, नेपाली चाहिँ किन चाहियो? तँलाई नेपाली त नेपालमै पाइन्छ नि। म पनि हाँस्दै भने, पैसा गए पनि नेपालीसँग जाओस्, भाषा नै नबुझ्नेसँग गएर के गर्नु? लाटीलाई मुई खायो आपले न च्वापले जस्तो। उसले भन्यो, ओके नेपाली नै चाहियो भने पनि मिलाइदिन्छ, फोन गरौँ? मन दोधार बनाउँदै भने, गर्न त जाउँ, आज कस्तो हुने रहेछ बाहिर, अनुभव लिन पनि पर्यो, साह्रै फुर्ती लगाइस्। मेरो बोली झर्न नपाउँदै उसले रोनीलाई फोन गरेर भन्यो, हरि आउँछु भनेको छ, नेपाली केटी छ कि नाइ? उसले पनि जवाफ दियो, क्या बात लिएर आउनु,
6वटा छन्। नेपाली केटीहरू हरिले रोजेर लान पाउँछ, छिटो आइज बरु। हामी मङ्ग गाफमा बस्थ्यौँ। हामी साँझको 5 बजेतिर कोठाबाट निस्क्यौँ र हस्बियातिर लाग्यौँ। रोनीको कोठा माधवले चिनेको हुँदा सिधै रोनीको कोठामा गयौँ। रोनीले हामीलाई केटीहरू भएको कोठामा लग्यो। फिलिपिन्स केटी भएको कोठामा लगेर रोनीले माधवलाई केटी रोज्न भन्यो। माधवले हेर्दा पनि सानी केटी रोज्यो र त्यही भएको एउटा कोठा बुक गर्यो। मलाई चाहिँ रोनीको जिम्मामा लगायो। म रोनीको पछि पछि नेपाली केटी भएको कोठामा गएँ। रोनीले केटी रोज्न भन्यो। सबैको अनुहार हेरे। 6वटा अनुहार मध्येको एउटा अनुहार यस्तो थियो जुन अनुहार देख्न साथ म आफू उभिएको धरती फाटेको महसुस भयो। जमिनको भित्री भागबाट ज्वालामुखी निस्केको जसरी मनमा ज्वालामुखी निस्किएको आवाज भयो। मैले सारा संसार अन्धकार देखेँ। चिच्चाउन मन लाग्यो, चिच्चाउन सकिनँ। आफैलाई सिद्ध्याउन मन लाग्यो, त्यो पनि सकिनँ। पानी बिनाको माछा जस्तै मुटु छटपटाउन थाल्यो। रोक्दा रोक्दै पनि नयनबाट अश्रुधाराहरू बग्न थाले। मेरो यो हालत देखेर सबै अचम्मित भए। तर जुन अनुहार देखेर मेरो यो हालत भयो त्यो नयनमा आँसुको बाढी आएको थियो। लाखौं प्रश्न र लाखौं गुनासोले भरिएको अनुहार थियो। उहाँका हातहरू मायाले अङ्कमाल गर्न आतुर थिए। तर खोइ कुन शक्तिले उहाँलाई र मलाई अङ्कमाल गर्नबाट रोक्यो। म धेरै बेर त्यो कोठामा बस्न सकिनँ, बाहिर निस्किएँ। मसँगै रोनी पनि बाहिर निस्कियो। रोनीले मलाई के भयो भन्दै थियो। म केही बोल्न सकिनँ। कोठाबाट बाहिर उत्तरपट्टि बाथरुम थियो। म सिधै बाथरुमभित्र छिरेँ। लाग्यो कि यो सबै मेरो दृष्टिभ्रम होस्, तर आफ्नै आँखाले देखेको कुरा कसरी भ्रम हुन्थ्यो र। धेरै बेर रोएँ अनि मनलाई सम्हाल्दै मुख धोएर बाहिर निस्किए। रोनी बाहिर उभिएर मलाई कुरिरहेको रहेछ। रोनी पुनः मसामु आयो र सोध्यो, के भयो? मैले रोनीलाई भने, खोइ माधव। रोनी माधवलाई बोलाउन गयो। केही समयमा माधव पनि आयो। ऊ बोल्यो, के भयो यार? जब एउटा केटी रोज्न सकिनस्? म मौन थिएँ। तर ऊ मेरो समीप आएर मेरो अनुहार हेर्दै पुनः प्रश्न गर्यो, के भयो यार तँलाई? किन दुखी भएको? यदि तँलाई मन लागेन भने जा कोठामा, म भोलि आउँछु। मैले माधवलाई अङ्कमाल गर्दै पुनः रोएँ। माधव अचम्मित भयो। उसले भन्यो, भयो चाहिँ के त्यो भन्न यार। मैले माधवलाई भने, मिना दिदीलाई भित्र देखेँ। माधव अचम्मित हुँदै सोध्यो, कसको दिदी? को मिना दिदी? मैले भने, मेरो दिदी। माधव सरासर कोठामा गयो र प्रश्न गर्यो, मिना को? 5वटी केटी नै मिना दिदीतिर हेर्दै थिए। दिदीका नयनबाट आँसुको भेलहरू बगिरहेका प्रष्ट देखिन्थे। माधव बाहिर आयो र मलाई पुनः सोध्यो, अब के गर्ने? मैले भने, मैले लिएर जान्छु। आफ्नी चेलीलाई यस्तो ठाउँमा छोडेर फर्किन मेरो मन कसरी मान्थ्यो र? माधवले सबै कुरा बुझ्यो। रोनीलाई सबै कुरा माधवले नै बतायो। रोनीले भन्यो, 100 केडी मेरो पैसा चलाएको छ, कसले दिन्छ? मैले भने, म दिन्छु। रोनीले 100 केटी पैसा पाएपछि कुनै विरोध गरेन। त्यसपछि म र दिदी ट्याक्सीमा चढेर कोठामा आयौँ। हाम्रो आफ्नै कोठा भएकाले कोठामा ल्याउन कुनै समस्या थिएन। दिदी र मेरो अझै बोलचाल भएको थिएन। केवल नयनमा आँसु मात्रै थियो। जुन आँसुमा भावुकता थियो, करुणा थियो। दिदीभाइ बीचको असीम प्यार थियो, अगाध स्नेह थियो। यो कुरा ती रुजेका परेलीले बताइरहेको थियो। कोठामा प्रवेश गरेपछि मैले सोधेँ, दिदी भोक लागेको छ? दिदी मलाई बल्ल अङ्कमाल गरेर मजाले रुनुभयो। सायद अहिलेसम्म म नबोलेको कारणले रोकिनु भएको रहेछ। दिदीसँगै म पनि रोएँ। हामी दुईको आँसुको सागर बन्यो। कति आँसु बग्यो त्यो सीमा नै थिएन। एकले अर्काको आँसु पुस्दै धेरै बेर बस्यौँ। जिन्दगीमा पहिलोचोटि नराम्रो काम गर्न हिँडेको भगवानले दिदीसँग भेटाइदिन रहेछ, यति भनेर भगवानलाई धन्यवाद दिए। रातिको 8 बज्न थालेको थियो। मैले खाना बनाउन थालेँ। दिदीले सहयोग गर्नुभयो। आज माधव नआउने भएकाले कोठामा म र दिदी मात्रै थियौँ।
मनमनै सोचे, अब माधवलाई अन्त कोठा खोजेर सर भन्नु पर्ला। खाना खाएपछि दिदीलाई आफ्नो बिस्तारामा सुत्नु भने। म माधवको बिस्तारामा सुते। निकै छटपटी भयो। दिदीलाई धेरै कुरा सोध्न मन लाग्यो, तर आलो घाउमा नुनचुक लगाएको जस्तो हुन्छ कि भनेर डर लाग्यो। सोध्ने हिम्मत गरिन। दिदी आफै बोल्नुभयो, बाबु कहिले आएको होस् त कुवेत? मैले भने, मेरो त 9-10 वर्ष हुन लाग्यो। अनि सोध्नुभयो, घरतिर सबै आरामै हुनुहुन्छ? बिहे गरिस् होला नि? के छ नानी बाबुहरू? मैले आफ्नो सबै कुरा बताएँ। त्यसपछि दिदीलाई सोध्न अलि सहज जस्तो लाग्यो र सोधे, दिदी तपाईँ कसरी यहाँ आइपुग्नुभयो? दिदीले आफ्नो कहानी सुनाउन यसरी सुरु गर्नुभयो, भीमसँग बिहे गर्नु नै जिन्दगीको ठुलो दुर्भाग्य भयो। घरमा सासु ससुराको सधैँ कसकस हुन्थ्यो। देवर नन्दहरू पनि राम्रोसँग बोल्दैन थिए। बिहे गरेको 1 वर्षमा छोरा जन्मियो, तर त्यो छोरालाई पनि कसैले काखमा लिन खोज्दैन थिए। नुहाउने साबुनसम्म नपाएर कतिचोटि त रातो माटोले नुहाउन परेको थियो। मैले हजारौं दुःखहरू लुकाएर हाँस्ने प्रयास गरेकी थिएँ, तर कृत्रिम हाँसो देखाएर कति दिन हिँड्न सकिन्छ र? यो हाँसो धेरै दिन टिक्न सकेन। तिमी विराटनगर गएपछि भीमले त्यही मिलमा काम गर्दा गर्दै बिस्तारै गाडी चलाउन सिकेर सुरुङ्गातिर बस्न थाल्यो। मैले पनि सँगै जान हजार बिन्ती बिसाए, कति रोए, कति दुःख देखाएँ, तर उसले मानेन। भीमले घर छोडेसँगै घरमा सासु ससुराले मलाई र छोरालाई कुकुरको जस्तो व्यवहार गर्न थाले। सबै सहेर बसेकी थिए। माइती नजिकै थियो। बुवा आमालाई नसोधी बिहे गरेकाले बुवा आमाले वास्ता गर्दैन थिए, किनकि उनीहरूको सोचमा म जिउँदै मरिसकेकी थिए। मेरो दुःखमा कठैबारा भन्ने कोही थिएनन्। आर्यवर्गहरूको नजरमा मैले मङ्गलसँग बिहे गर्नु गल्ती भयो भने मङ्गलहरूको नजरमा मैले भीमलाई फसाएको भन्ने आरोप लाग्यो। एउटै बन्धनमा एउटै प्रेम र एउटै समाजबाट म दोषी र भीम निर्दोष भएको थियो। हुन त हाम्रो समाजमा पुरुषलाई जे गरे पनि छुट्छ। महिलाले जति नै राम्रो काम गरे पनि राम्रो हुन्न। त्यसमा पनि म त सबैलाई मन नपरेकी मान्छे। म जातीयताको राम्रै शिकार भए। सबैको नजरमा घृणित भए। आफ्नै परिवारबाट अपहेलित भए, तिरस्कृत भए। बाबु दिनदिनै ठुलो हुँदै गएको थियो। भीम सुरुङ्गबाट काठमाडौँ गयो। हाम्रो बिहा भएको पनि 6 वर्ष भएको थियो। हाम्रो प्रेमको नासोको जन्म भएको पनि 5 वर्ष पुरा भइसकेको थियो। बिस्तारै भीम र मेरो सम्पर्क पातलो हुन थाल्यो। मैले फोन गर्दा ऊ व्यस्त छु भनेर कहिले के बहाना बनाउँथ्यो त कहिले के। ऊ पहिले जस्तो घरमा आउन पनि छोड्यो। आखिर मान्छेको मन न हो, कति बेला परिवर्तन हुन्छ के थाहा। पछि बुझ्दै जाँदा काठमाडौँमै गुरुङ जातिकी एउटी केटीसँग बिहे गरेर बसेको खबर आयो। जब भीमले अर्को बिहे गरेको खबर आयो, मैले केही सोच्नै सकिनँ। आफू उभिएको जमिन पनि भाँसिए झैँ लाग्यो। के गरौँ, कता जाउँ, कसलाई सुनाऊ? छाती भतभती पोल्यो। आफ्नो साथमा भएको प्राणभन्दा प्यारो मान्छे अरू कसैको अङ्गालोमा बाँधिएको सुन्दा कसरी यो मन सम्हालिन्थ्यो र? कालो मेघ गर्जनसँगै आएको असिना पानी जस्तै आँखाबाट बलिन्द्र आँसुको धाराहरू खस्न थाले। मनभित्रका सम्वेगहरू सबै नयनको बाटोबाट त्यही आँसुमा परिणत भएर छसल्किँदै बाहिर निस्किरहेका थिए। दिनहरू यसरी नै बितिरहेका थिए। भीम बिना म एक्लिएकी थिएँ। परिवारको माया साथ थिएन। कहिले झरीमा रुच्दै त कहिले टन्टालापुर घाममा पसिनै पसिनाले पुरा शरीर नित्रुक्क भिजाएर काम गर्नु पर्थ्यो। प्यास लाग्थ्यो, पिउने पानी थिएन। भोक लाग्दा तेरो बाउले कमाएर दिएको छ र कि तेरो बुढाले कमाएर दिएको छ, यस्तो वचन तीखा प्रहार हुन्थे म माथि। मन जलेर खरानी हुन्थ्यो। एक त श्रीमानको कमाई नहुनु, श्रीमान गलत बाटोमा हिँड्नु, जति पीडा नारीलाई अन्य केही नहुने रहेछ। विधवा नारीलाई बरु बाँच्न सहज हुन्छ, एकसुर हुन्छ,
तर कसैबाट आफ्नो जवानी लुटेर मरेतुल्य बनाई सडकमा लत्याएर फालिएका नारीलाई एक्लै जिउन अत्यन्तै कठिन हुँदो रहेछ। सोचे, जसको लागि जन्मघर छोडेर आए, संसार त्यागेर, यानि कि जन्म दिने आमा बुवाको मन दुखाएर आए, उसलाई गुमाएपछि आफू बाँच्नुको सार केही छैन जस्तो लाग्यो। आफ्नो अस्तित्व सकिएको भान भयो। संसार उजाडिएको जस्तो लाग्यो। खुसीहरू सबै बसाइ सरेर कता गए कता। संसारबाट मुक्ति लिएर टाढा जाउँ झैँ लाग्यो। हो, कसैको लागि मौका खोज्दै थिए। घरमा कोही नभएको मौका छोपेर एउटा पत्र लेखे। आदरणीय आमा बुवा, हजुरहरूको लागि जिउँदै मरिसकेकी घृणित छोरीको तर्फबाट अन्तिम कोसेली स्वरूप यो सादर नमन अर्पण गर्दैछु। बिन्ती छ, स्वीकार गरिदिनुस् है। जीवनमा सबैभन्दा ठुलो गल्ती गरेकोमा माफी चाहन्छु। भन्छन् नि, आफ्नो सन्तान आमा बुवाको नजरमा सधैँ साना हुन्छन्। आमा बुवा भनेको भगवान हुन् र मैले पनि हजुरहरूलाई भगवान मानेर पूजा गरेकी छु। यो अन्जानको गल्तीलाई माफ गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा राख्दै हजुरहरूसँग माफी माग्ने चेष्टा गरेकी छु। तपाईहरूको इज्जत प्रतिष्ठालाई कुल्चिएर आफूलाई स्वतन्त्र मान्दै भीमसँग भागेर बिहा गरे। तपाईहरूको मनमा ठुलो चोट पुर्याए। मलाई दिनदिनै पछुतो लागेको छ, तर यो पछुतो न्याउरी मारे पछुतो जस्तै भयो। लगन पछिको पोते जस्तै भयो। न त म अब जन्मदाताको नजरमा पहिलेकै मिना बन्न सक्छु, न त प्यारी छोरी नै। भगवानले किन मसँग यस्तो खेल खेले? आखिर के चाहन्छन् मबाट? मृत्युपछि भगवानको प्यारी भएर गइसकेपछि यही प्रश्नको जवाब सोध्नेछु। मेरी आमा, हजुरको काखमा अन्तिम पटक दित मरुन्जेल रुन मन छ, तर यो सम्भव छैन, किनकि म हजुरको नजरमा पहिले मरिसकेकी छु। घरमा सासू ससुराको माया कस्तो हुन्छ कहिले अनुभूति गर्न पाइन। देवर नन्द भनेको दाजुभाइ दिदीबहिनी हुन् भन्छन्, तर दाजुभाइ दिदीबहिनीको जस्तो माया, ममता, स्नेह कहिले पाउन सकिन। पति नै जिन्दगीको सबैभन्दा नजिकको साथी हो भन्छन्, तर उसले मेरो यी नयनका आँसु कहिले पुस्न सकेन, बरु अझ पीडा थुपारिदियो। अब झन् के देख्थ्यो र? मलाई जिउँदै मारेर अरू कसैसँग मोज मस्ती गरेर काठमाडौँमा बसेको छ। उसलाई मेरो त मतलब भएन। आफ्नो सन्तानको सम्म कुनै वास्ता छैन। मलाई जिन्दगीको भोगाइबाट पुग्यो। यो पापी संसारमा बस्नु छैन। बुबा, मलाई घृणा गरे पनि मेरो मुटुको टुक्रा हजुरको नातिलाई राम्रोसँग हुर्काइ बढाइ पढाइदिनुहोस् है। म मरेपछि तपाईँले नै पाल्नु होला है। उसका घर परिवार सबै उसको लागि शत्रु जस्तै छन्। मेरो सासू ससुरा भीमले पाल्छन् जस्तै लागेको छैन। त्यसैले यो जिम्मा तपाईँहरूलाई दिएकी छु। मेरो सबै गल्ती माफ गरेर मेरो छोरालाई मलाई जस्तै माया दिएर हुर्काउनु होला है। यति भए मेरो आत्माले शान्तिको अनुभूति गर्न पाउनेछ। मैले मेरै हातले छोराको गाला निमोट्न खोजे, तर म भित्रको मातृत्वले मलाई दिएन। हजार चेष्टा गर्दा पनि सकिन। त्यसैले मेरो छोरालाई तपाईँको हातमा सुम्पिएर संसारबाट टाढा जाँदैछु। आशा छ बुबा, तपाईँहरूले मेरो यो जिन्दगीको अन्तिम पत्र स्वीकार गर्नुहुनेछ। मेरो छोरालाई मलाई जस्तै माया गरेर हुर्काउनु हुनेछ। यो पापिनी तपाईँहरूको नालायक अपराधिनी छोरीलाई माफ गरिदिनु होला है। यदि मेरो अर्को जन्म भयो भने तपाईँकी छोरी भएर जन्म लिन पाऊँ। अर्को जन्ममा यस्तो गल्ती गर्ने छैन। तपाईँहरूको मनमा सधैँ बिजिएर बसिरहनेछु। हजुरहरूकी घृणित छोरी मिना। पत्र त लेखे, तर यो पत्र बुबासम्म कसरी पुर्याउने होला जस्तै भयो। म मरेपछि यो पत्र बुबाले पाउनु भएन भने छोराको के होला? छोरालाई पुनः मार्न खोजे, तर सकिन। छोराको घाँटीमा हात लान साथ मन बक्कानिएर आउँथ्यो, आँखाबाट आँसु आउँथ्यो। मान्छेले आफ्नै छोराछोरीको हत्या कसरी गर्छन् होला? मनमा यस्तै प्रश्न आएको थियो। बाटोतिर हेर्दै थिए, घर अगाडि विक्रम दाईको छोरी आए। ऊ 10 वर्षकी थिए। भाउजू र आमा बहुत मिल्नुहुन्थ्यो। मैले विक्रम दाईकी छोरीलाई भने, नानी यहाँ हो त। ऊ सरासर म भएको ठाउँमा आई। मैले पत्र दिँदै भने, नानी यो कागज लगेर मामुलाई देऊ है।
लौ 1 रुपियाँ चक्लेट खानु। त्यो 1 रुपियाँ दिनुको कारण थियो दोकानबाट चक्लेट किनेर खाँदै घर पुग्दा म मरिसक्छु। नानी पत्र बोकेर घरतिर गई। मैले पनि खम्बामा डोरी बाँधे। झुन्डिएको मात्र के थिए। कोही बाहिरबाट को हुनुहुन्छ भनेर चिच्चाउन थाल्यो। आवाज कानले सुन्दै थियो, तर म झुन्डिसकेकोले बोल्न सकिनँ। आवाज सुन्दा लागेको थियो राम अङ्कल हो। ढोका लगाउन भुलेको कारण उहाँभित्र प्रवेश गर्नुभयो। म बेहोस भइसकेकी रहेछु। उहाँले हत्तपत्त डोरी काट्नु भएछ। टाउकोमा पानी छर्किँदै हुनुहुन्थ्यो। मलाई होस आउँदा विक्रम दाइकी बुढी सुजाता पनि आइपुग्नु भयो। दुवैजनाले धेरै गाली गर्नुभयो। गाउँभरि हल्ला भयो। पत्र बुवासम्म पुगेको थियो। मलाई मनमा डर लागेको थियो। कतै बुबाले पत्र पढेर मेरो छोरालाई